विश्वलाई शान्तिको मार्गदर्शन गर्नुहुने भगवान गौतम बुद्धको जन्मस्थल नेपाल। विश्व शान्तिको उद्गमस्थल लुम्बिनी, शान्तिका प्रतीक स्वयम्भूका यी दुई आँखा, पाँचौँ शताब्दीदेखि फरफराइरहेका बौद्ध स्तूपाका यी शान्तिका ध्वजा, हेलम्बुकको गुम्बामा गुन्जने ओम आ हुम वज्रगुरु पद्मसिद्धि हुम्। निङमा परम्पराका गुरु पद्मसम्भवको विरासत बोकेको चिनिया लामाको वज्र वंशज लुम्बिनीदेखि हेलम्बुसम्मकै धार्मिक अनुष्ठानमा शताब्दीदेखि समर्पित नेपाल र विश्वसँगको धार्मिक एवं सांस्कृतिक सम्बन्धको सेतु, एउटा अटुट विरासत, एउटा जिउँदो इतिहास। विश्व शान्ति र मानव कल्याणका निमित्त आफ्नो जन्म र जीवन समर्पित गरेका चिनिया लामाको वंश वज्रयानका निङमा सम्प्रदायका गुरु पद्मसम्भवको विरासत हुन्। पद्मसम्भवको शाब्दिक अर्थ हुन्छ कमलको फूलबाट उत्पन्न। धार्मिक विश्वास अनुसार गुरु पद्मसम्भव कमलको फूलबाट उत्पन्न हुनुभएको हो। पद्मसम्भवकै विरासत बोकेको पुस्ताको आठौँ चिनिया लामा भूपति वज्र लामा अहिले बौद्ध स्तूपाबाट विश्व शान्ति एवं मानव कल्याणको सन्देश विश्वभर फैलाइरहनु भएको छ। बुद्ध धर्मको धम्मचक्षुको आलोक र महाकरुणाले विश्वलाई सिञ्चित गर्न शताब्दीदेखि चिनिया लामाको वंशज लुम्बिनीदेखि स्वयम्भू बौद्ध हुँदै हेलम्बुसम्मको विरासतको जिउँदो इतिहास बनेको छ। नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। चिनिया लामा बौद्ध धर्म दर्शनलाई विश्वभर फैलाउने एउटा चिराग। यो अनन्त कालदेखि नै चाहिँ हाम्रो निरन्तर हो। हामीले चाहिँ विभिन्न आफूले जन्म जन्मदेखि नै हामीले विश्व शान्ति एवं मानव कल्याणमा नै सक्रिय छौँ र हामीले त्यस किसिमको एउटा लेगेसी, एउटा लिनेज, एउटा वंशज र अहिलेसम्म पनि अब हामीले पनि भूमिका भनेको नेपाल एउटा विश्व शान्तिको एउटा प्रतीकको देश र वज्रयान जुन बौद्ध पनि एउटा विश्व शान्ति एकीकृतको एउटा वज्रयानको चाहिँ मुहान हो र यसलाई नै हामीले विश्वभरि नै गर्नको लागि हामीले अहिले विश्व पाँचौँ विश्व बौद्ध सम्मेलन पनि हामीले एउटा नेपालको चाहिँ राष्ट्रको भाग लिएर चाहिँ हामीले चाहिँ प्रतिनिधित्व गऱ्यौँ र अब आउने वर्षमा र आउने दिनहरूमा पनि हाम्रो सेमिनारहरू गरिरहेको छौँ र हाम्रो देशको पनि राष्ट्र प्रमुखहरू र विदेशका राष्ट्र प्रमुख बाहिर चाहिँ हामीले चाहिँ विभिन्न त्यहाँ चाहिँ सेमिनारहरू कार्यक्रमहरू हामीले गर्दै गरेको छौँ र भविष्यमा पनि हामीले चाहिँ विभिन्न धर्महरूलाई एकीकृत गरेर र विश्व शान्तिमा नै गर्ने चाहिँ हाम्रो ठुलो योजनाहरू छ र विश्वमा नै चिनाउने बुद्ध जन्मेको देश र बुद्धको सन्देश संसारभरि र फैलाउने हाम्रो जुन एउटा लक्ष्य आज मात्र होइन हाम्रो अनन्त कालदेखिको जुन एउटा हाम्रो जुन विचार र भगवानहरूको जुन विचार त्यसलाई नै हामीले चाहिँ सहभागी हुँदै अहिलेसम्म पनि हामी निरन्तर छौँ।
नेपाल र विश्वसँगको धार्मिक एवं सांस्कृतिक सम्बन्धको सेतु नामैले भन्छ नेपाल र चीन बीचको सांस्कृतिक सम्बन्धको जिउँदो इतिहास। पाँचौँ शताब्दीमा सिद्धको थोपा थोपा सङ्कलन गरेर निर्मित बौद्ध स्तूपा पछिल्लो 1600 वर्षदेखि शान्तिको सन्देश छर्दैछ विश्वभर। बौद्ध धर्म र दर्शनको ज्योति बनेर 84 लाख देवदेवीले समुद्घाटन गरेको विश्वास बोकेर सर्वधर्म समभाव र एकताको प्रतीक बनेर सबै देवदेवीको एकीकृत मुहान भएर अनन्त प्रज्ञा र अनन्त करुणाको मुहान र यस मुहानकै संरक्षक चिनिया लामाको यो विरासत। पाँचौँ शताब्दीमा बौद्ध स्तूपाको निर्माणसँगै सुरु भएको चिनिया लामाको बौद्ध विरासतलाई पछ्याउँदै विश्वभरका हिन्दू धर्मावलम्बीहरूको आस्थाको पुञ्ज पाशुपत क्षेत्रको सूर्यघाटमा तपस्या गर्न आइपुगे राजकुमार ताइफोसिङ। चिनिया लामा भनेको यो जुन पाँचौँ शताब्दीमा बौद्धनाथ स्तूपाको जुन एउटा निर्माण गरियो त्यति बेला चाहिँ बौद्धमा अनिकाल थियो। शीतको पानीले जजिमा लगायत चारजना दाजुभाइ एवं प्राणीहरूले चाहिँ शीतको पानी जुन अनिकालको बेलामा पनि बनाएको हुनाले एउटा अतुलनीय चाहिँ एउटा कार्य थियो एउटा निर्माण र यसरी उहाँहरूले कार्य गरेको देखेर पैसाले होइन उहाँहरूको एउटा विश्व शान्ति एवं मानव कल्याणको यो निर्माण थियो र त्यो त्यस कार्य देखेर एउटा अतुलनीय यो कार्य देखेर संसारभरिकै ब्रह्माण्डकै बुद्ध बोधिसत्व देवी र सब देवदेवीहरू एकीकृत भएर चाहिँ एउटा ज्योतिको एउटा किरणमा एकीकृत भएर चाहिँ बौद्धनाथ स्तूपा चाहिँ एउटा विश्वको नै एउटा ब्रह्माण्डको नै एकमात्र इच्छा आकाङ्क्षा र सबै कुराको चाहिँ पुरा गर्ने एउटा चिन्तामणि हो र यसैबाट नै आशिक लिएर यहाँका पुर्खाहरूले टिबेटमा जहाँ चाहिँ एउटा राक्षसी उसमा अन्धकार र राक्षसीको एउटा चाहिँ त्यस्तो त्यो धर्मै नभएको देशमा त्यहाँ चाहिँ पहिलो धर्म राखेर चाहिँ एउटा समेलिङ गुम्बाको चाहिँ स्थापना गरेर चाहिँ बुद्ध धर्मको चाहिँ स्थापित गरेको र चिनिया लामाको पनि त्यतिदेखि नै चाहिँ विरासत छ र आधिकारिक रूपमा हो भन्ने हो भने ताइफोसिङ लामा जहाँ चाहिँ उहाँले आफ्नो जुन पहिलाको जन्मस्थल नेपालमा आउनु भएर एउटा पशुपतिको सूर्यघाटमा उहाँले तपस गरेर चाहिँ आफ्नै एउटा ठाउँमा उहाँले चाहिँ पत्ता लगाएर चाहिँ त्यति बेलाको तत्कालीन राजा राजेन्द्र वीरविक्रमबाट चाहिँ उहाँले चाहिँ यो आधिकारिक रूपमा चाहिँ बौद्ध स्वयम्भू लुम्बिनी तथा हेलम्बुको चाहिँ प्रमुख लिएर चाहिँ यहाँको चाहिँ धार्मिक सबै चाहिँ गर्ने चाहिँ त्यस किसिमको चाहिँ विरासत र एउटा किसिमको एउटा वंशजको चाहिँ स्थापित भएको हो। ताइफोसिङको बौद्ध स्तूपा पुनआगमन नेपाल चीन बीचको धार्मिक एवं सांस्कृतिक सम्बन्धको नवीकरण अरणिकोको चीन यात्रा र राजा अम्सु वर्माकी पुत्री भ्रिकुटीको चिनिया शासक स्रङ चङ गम्पोसँगको विवाहले निर्मित नेपाल चीन बीचको दौत्य सम्बन्धको अर्को कडी श्री तीन महाराज जङ्गबहादुर राणाकी सुपुत्री राजकुमारी बाटुली महारानीको विवाह तत्कालीन चिनिया लामासँग सम्पन्न भए पश्चात नेपाल चीन सम्बन्धमा अर्को कोसे ढुङ्गा स्थापित। बौद्ध स्तूपा विश्वभरका बौद्ध मार्गीहरूको आस्था र विश्वासको केन्द्र 18 शताब्दीमै जापानका पहिलो राजगुरु इकाई कावाकोशी अध्ययनका लागि बौद्ध आगमन तत्कालीन चिनिया लामा बुद्ध वज्रसँग अध्ययन र तिब्बतमा बौद्ध धर्म दर्शन सम्बन्धी अनुसन्धान गर्न प्रस्थान।
विश्वविख्यात विद्वानहरू भारतका राहुल संस्कृतायन, होपम्यान अफ जर्मनी र इटलीका टुची र योगी नरहरिनाथ लगायतका विश्वविख्यात धर्मगुरुहरूबाट बौद्धमा आएर बौद्ध धर्म र दर्शनको अध्ययन अनुसन्धान। विश्वविख्यात विद्वानहरूको बौद्ध आगमनले विश्वभर बौद्धको प्रचार प्रसारमा झन् तीव्रता। हाम्रो राजगुरु जस्तै एकै कवकुची जुन नेपालबाट पनि सम्मानित अहिले टिकट पनि छ उहाँको, उहाँको अहिले जुन मोनुमेन्ट अहिले चिनेलामा निवास स्थानमा अहिले पनि छ, उहाँ जुन त्यति बेला हाम्रो आधिकारिक रूपमा जापानका पदाधिकारीहरू, मन्त्रीहरू, राजदूतहरू र हाम्रो नेपालको पर्यटन मन्त्रालयबाट चाहिँ त्यहाँ चाहिँ अहिलेसम्म राखिएको छ। त्यो एउटा ऐतिहासिक 18 शताब्दीमा चाहिँ पहिलो एसियाली एउटा धर्मगुरु राजगुरु आएर चाहिँ यही बौद्ध स्थानमा चाहिँ चिनिया लामा बुद्ध बज्रसँग अध्ययन गरेर चाहिँ स्तूपम गरेको थियो। त्यसैले जापानसँगको पनि एउटा चाहिँ एउटा सम्बन्ध गाँसिएको छ। र जस्तै इन्डियाको चाहिँ राहुल संस्कृतायन जो चाहिँ नेपाल आएको बेलामा यही बौद्धमा नै बसेर चाहिँ उहाँले अध्ययन गर्नुभएको थियो। र होपम्यान अफ जर्मनी, टुची अफ इटली, उहाँहरूले पनि यही बौद्धमा चाहिँ अध्ययन गर्नुभएको थियो। र हाम्रो हिन्दूको पनि गुरु नरहरि योगी पनि त्यति बेला यही बौद्धमा नै उहाँहरू बेला बेलामा मेरो बाजे जुन पुण्य बज्र चिन्ने लामासँग पनि आबद्ध भएर धर्महरूकोमा पनि धेरै उहाँहरूले कार्य गरेको थियो। विश्व शान्ति एवं मैत्री सम्बन्धका लागि चिनिया लामाले विश्व नेताहरूसँगको भेटघाट गर्ने परम्परा अहिले पनि छ, यसको निरन्तरता। वर्तमान चिनिया लामाका बाजे पुण्डे बज्र लामाको स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरूको यो भेटघाट, तत्कालीन जापानी सम्राट आकिहितोलाई पुण्डे बज्र लामाले बौद्धमै स्वागत, चीनका चाउ उन लाईसँगको भेटघाट विश्व शान्तिका लागि विश्वस्तरीय राजनीतिज्ञसँगको सहकार्यको ज्वलन्त उदाहरण। वर्तमान चिनिया लामा भूपति बज्र लामाले विश्व शान्ति एवं मानव कल्याण खातिर विश्वभरका राष्ट्र प्रमुखहरूसँग भेटघाट र छलफलको यो निरन्तरता। बौद्ध बज्र चिनिया लामा जन्म जन्म नै बाँची सबै लोक र प्राणीको कल्याण गर्न सकौँ, ब्रह्माण्डमा शान्तिको सन्देश छर्न सकौँ, बौद्धनाथको सारे आँखाले प्रेमको ज्योति झर्ने निर्वाण प्राप्त गरी सबैको कल्याण गर्ने। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। गौतम बुद्ध जन्मस्थल लुम्बिनीदेखि स्वयम्भू बौद्ध स्तूप र हेलम्बुसम्म पूजाआजाको जिम्माको यो ऐतिहासिकता, विक्रम सम्मत 1983 वैशाख 1 गते लागेको यो लाल मोहर, यसअघि 1954 पहिलेदेखि नै लुम्बिनीको मायादेवी मन्दिरमा चिनिया लामाले पूजाआजा गर्दै आइरहेको उल्लेखित यो सनदपत्र, चिनिया लामा बौद्ध स्तूपमा केन्द्रित भएपछि कार्यव्यस्तताले लुम्बिनीकै भगवती प्रसाद मिश्रलाई विक्रम सम्मत 1955 पूजाआजा गर्ने कार्य हस्तान्तरण, यसअघि नै तत्कालीन चिनिया लामा बुद्ध बज्र लामाले भगवती मिश्रका बुबा गोमती मिश्रलाई पूजाआजा गर्न दिएको अख्तियारी पनि यस सनदपत्रमा उल्लेख। भगवती मिश्रको शेषपछि उनका भाइ छोरा नभएकाले विक्रम सम्मत 2007 गंगा प्रसाद पाण्डेलाई लुम्बिनीको पूजाआजाको दायित्व सुम्पने कार्य। परापूर्वकालदेखि नै लुम्बिनी, स्वयम्भू, बौद्ध र मेलम्सी गुम्बाको पूजाआजाको वंश परम्परा र नेपालको धार्मिक, सामाजिक एवं सांस्कृतिक कार्य संरक्षणको दायित्वको चिनिया लामाबाट निरन्तरता। आधिकारिक अख्तियारीको प्रचलनको सुरुवातपछि विक्रम सम्मत 1936 लालमोहरसहितको अख्तियारी प्रदान, 1936 लालमोहर हराएपछि इस्वी सम्मत 1854 पुनः दिइएको यो लालमोहर तत्कालीन चिनिया लामा बुद्ध बज्र लामाको नाममा,
बौद्ध र मेलम्सी गुम्बाको पूजाआजा गर्ने अख्तियारी चिनिया लामाबाट कहिल्यै खोसाखास नगर्ने शर्तनामा। राजा राजेन्द्र वीरविक्रम सहदेवबाट नेपालभरका बौद्ध मार्गीहरूको सबै धार्मिक सामाजिक र प्रशासनिक कार्यको अख्तियारी। मुलुकभरका सबै गुम्बाका लामाहरूको पनि सर्वमान्य लामा चिनिया लामाका रूपमा आधिकारिक अख्तियारी। बुद्ध जन्मस्थल लुम्बिनी स्वयम्भूनाथ स्तूपा बौद्धनाथ स्तूपा र हेलम्बु र मेलम्ची क्षेत्रमा कर उठाउने अख्तियारी प्रदान। बौद्धनाथ क्षेत्रलाई राज्यभित्रकै स्वायत्त क्षेत्रको मान्यता भ्याटिकन सहर झैँ। राहदानी दिने पनि चल्थ्यो हाम्रो नेपालमा। यो चाहिँ एउटा भ्याटिकन सिटी जस्तै एउटा चाहिँ एउटा धार्मिक एउटा चाहिँ एउटा सिटी जस्तै एउटा स्थलको रूपमा पनि थियो। त्यति बेला चाहिँ यहाँबाट राहदानी दिने जस्तै टिबेटमा उता चिन बोर्ड चिनमा जाने र इन्डियामा जाने राजदेन चाहिँ मेरो बाजेसम्मले 21 सालसम्म चाहिँ दिएको मलाई कुरा थाहा छ। चिनिया लामालाई नेपालमै बिहावारी गरी बस्न आग्रह, सन्तानलाई चिनिया भाषा पढाउन चिनिया भाषा संस्कृतिको निरन्तरता दिन आग्रह गरिएको विक्रम सम्बत 1916 सालको यो लालमोहर इतिहासको यो मौन साक्षी। बौद्धमा चिनिया लामाको ऐतिहासिक विरासतको यो लिखत। नेपाल भोट चीन बीचको धार्मिक सांस्कृतिक र सामाजिक सम्बन्धको यो ऐतिहासिक दस्तावेज। स्वयम्भूनाथ स्तूपामा चिनिया लामाको ऐतिहासिक विरासतको यो दस्तावेज। बौद्ध स्तूपाको साभिक आम्दानी खर्चको लगत। बौद्ध ज्ञान गुठीको सम्पत्ति विवरण तथा लागत आम्दानीको दस्तावेजको दायित्व। स्वयम्भूमा चिनिया लामालाई पूजाआजा गर्न दिएको आधिकारिक यो ताम्रपत्र। विश्वभर चिनिया लामाप्रतिको सम्मान आदर र विश्वास। भुटान सरकारले चिनिया लामालाई मानार्थ राजगुरुको सम्मान प्रदान। भुटानको सम्पूर्ण राजकीय पूजाआजा कर्म चिनिया लामाले गर्नेछन् भन्ने अख्तियारी सहितको यो लिखत। भुटानमा कुनै राष्ट्रिय आपद विपद पर्दा होस् या राज्यमा राम्रो होस् भन्ने कामनासहित पूजा गर्ने जिम्मेवारी चिनिया लामालाई प्रदान गरिएको यो ऐतिहासिक दस्तावेज। विश्वका विभिन्न मुलुकले चिनिया लामा भूपति वज्र लामाको सम्मानमा प्रदान गरेका यी अवार्डहरू। हिन्दू बडा गुरुज्यूको परिवारसँग वैवाहिक सम्बन्ध। हिन्दू र बौद्ध मार्गीको यो अक्षुण सङ्गम, यो पारिवारिक सङ्गम। दक्षिण एसियाको दक्षिणी भेगमा बढ्दै गएको अधर्म पाप र राक्षसी प्रवृत्तिको अन्त्यका लागि गुरु पद्म सम्भवको यस धरतीमा पदार्पण। ओडियानाको उत्तर पश्चिमी क्षेत्रमा धनकोसा नामक विशाल पोखरीको कमल पुष्पबाट गुरु पद्म सम्भवको धरती यात्रासँगै अनगिन्ती दैत्यहरूको देवत्व रूपान्तरण। पद्म सम्भवको अनन्त प्रज्ञा ज्ञान महाकरुणाका कारण कुनै बेला दानवी प्रवृत्तिमा प्रवृत्त हिन्दू धर्मावलम्बीहरूका अहिलेका आराध्य देव दक्षिणकाली झण्डेश्वरी अष्टभैरव लगायतका देवदेवीलाई दैवी शक्तिमा रूपान्तरण। धरतीबाट दानवी प्रवृत्तिको अन्त्यका लागि गुरु पद्म सम्भवको पटक पटक पुनरावतार र धरती पदार्पण चिनको ताङ युयान र क्विङ वंशका पालामा। यस्तै मङ्गोलियाका सम्राट बोङ्द खानका रूपमा अवतार ग्रहण। दक्षिण पूर्व र मध्य एसियामा दानवी प्रवृत्तिको बोलवाला बढेसँगै राजकुमार ताइफोसिङका पुत्रका रूपमा गुरु पद्म सम्भवको पुनर्जन्म। बौद्ध स्तूपामा दोस्रो चिनिया लामाका रूपमा गुरु पद्म सम्भवका वंशज बुद्ध वज्र रिङजिन साङ्गे दोर्जे विश्व शान्ति र मानव कल्याणमा समर्पित साइनिङ लाइट अफ एसियाका नाममा विश्वविख्यात। वर्तमान चिनिया लामा गुरु रिम्पोछे भूपति वज्र लामा प्रथम चिनिया लामा राजकुमार ताइफोसिङका सन्तान।
बुद्ध वज्र रिङजिन साङ्गे दोर्जेका पनादी र गणेश वज्र रिङजिन दोर्जेका सुपुत्र गुरु पद्मसम्भवको वंशजको निरन्तरता चीनका ताङ युयान क्विन र मङ्गोलियाका सम्राट र बुद्ध वज्र लामाका पनि अवतारका रूपमा सन् 1970 अप्रिलमा बौद्ध स्तूपामा पुनर्जन्म र सन् 1998 पहिलो हप्ताको पूर्णिमाको दिन छेत्रुल रिम्पोछेद्वारा पदारोहण ठिधोन सम्पन्न राष्ट्रप्रमुख अन्य विशिष्ट व्यक्तित्व लगायतको उपस्थितिमा गुरु रिम्पोछे भूपति वज्र लामालाई हात्तीमा सवार गराई सहर परिक्रमा आकाशबाट पुष्पवृष्टि अल्प अल्प कालदेखिको र पुण्य र प्रतापले एउटा चाहिँ जुन हामीले गरेको पुण्यको फलले एउटा हामीले संसारको मानव विश्व शान्ति एवं मानव कल्याणमा निर्णय गरेको जुन एउटा पुण्यले आज पनि मेरो बौद्धनाथ स्तूपमा जन्म यो एउटा गगनजिम्मा पनि मैले पाएको छु यो एउटा मेरो संस्कार हो यो एउटा मेरो इतिहास हो होइन यो एउटा हाम्रो विरासत हो यो मेरो मात्रै नभएर हामी नेपालीहरू सबैको चाहिँ गौरव हो हामी नेपाली हौँ र मेरो होइन यो बौद्ध भनेको हाम्रो नेपालको एउटा ढुकुटी हो यसलाई चाहिँ हामीले पवित्र गर्नलाई यसलाई हामीले एउटा विश्वमा नै चिनाउन र यसलाई नै हामीले प्रतिष्ठित गर्नको लागि हामीहरू सबैको जिम्मेवारी छ गुरु रिम्पोछे भूपति वज्र लामाको सन् 2016 अगस्त 18 पूर्णिमाका दिन भव्य समारोहका बीच चिनिया लामाका रूपमा राज्याभिषेक उर्गेन पेस्यु सम्पन्न गुरु पद्मसम्भवले धारण गरेको उर्गेन पेस्यु धारण बौद्धनाथ स्वयम्भू नमोबुद्ध हेलम्बु गुम्बा र पशुपतिनाथ मन्दिरमा पुष्पवृष्टि मङ्गोलियाका प्रधानमन्त्रीका सन्देश वाहकका रूपमा मङ्गोलियाका वातावरण तथा पर्यटन मन्त्री मार्फत सन्देश बौद्धनाथ स्तूपादेखि चाभेलसम्म रिम्पोछेलाई रथारोहण हजारौँ जनमानसबाट प्रार्थना सर्वसाधारणको शुभकामना ग्रहण तिसौँ वर्षको एउटा विश्वमा जुन मेरो अनुभव र अध्ययन र तिसौँ वर्षको लगानीमा पनि मैले सबै कुरा बुझेर आफ्नो देश मातृभूमिमा एउटा नेपालको छोरोको हिसाबमा मैले चाहिँ यस देशमा एउटा राष्ट्रको एउटा विकासको लागि र धर्मको संरक्षणको लागि अहिले फेरि आउँदैछु र केही कुराहरूको एउटा सामना गर्नु भए पनि मैले चाहिँ एउटा कानुनी हिसाबमा धार्मिक हिसाबमा एउटा धार्मिक एउटा शान्तिको उसमा चाहिँ हामी अगाडि बढेछौँ धार्मिक सामाजिक कार्य चिनिया लामाको वंश परम्परा तेस्रा चिनिया लामा पुण्य वज्र लामा दर्जनौँ भाषाका ज्ञाताले बौद्धमा महेन्द्र बौद्ध विद्यालय निर्माणका लागि 14 रोपनी जग्गा प्रदान अहिले क्याम्पसका रूपमा विकसित भई हजारौँ हजारलाई शिक्षाको उज्यालो घामबाट प्रज्वलित यस्तै चिनिया लामाको वंशजले बौद्धनाथ स्तूपामा सामदालिङ गुम्बा निर्माणका लागि जग्गा दान बौद्धनाथ क्षेत्रमा साक्य गुम्बा सेचेन गुम्बा व्हाइट गुम्बा दाप्साङ काग्यो गुम्बा थारी टुल्कु गुम्बा निर्माणका लागि जग्गा प्रदान महेन्द्र माध्यमिक विद्यालय र विभिन्न यहाँको चाहिँ राज्यलाई नै एउटा जुन एउटा निजी गुठी थियो त्यसलाई छुटगुठी राजगुठी भएर छुटगुठीमा राज्यलाई नै प्रदान गर्यो जग्गा उहाँले चाहिँ व्यक्तिगत राख्नु भनेपछि उहाँको राष्ट्रप्रतिको एउटा भावना राष्ट्रप्रतिको एउटा जुन प्रेम थियो उहाँले राष्ट्रलाई नै सुविधा दियो जुन गुठीको जग्गा छ उहाँले चाहिँ आफ्नो निजीमा नराखेको नै राष्ट्रलाई नै उहाँले दियो भन्दाखेरि चाहिँ मेरो विधामा उहाँले एउटा चाहिँ ठुलो योगदान गर्नुभएको छ र यही बौद्धको संरक्षण गरेर चाहिँ अहिलेसम्म हाम्रो चाहिँ यत्रो पुस्तौँ पुस्तादेखि अहिले हामीसँग भन्नेसम्म निरन्तर नै छ बुद्ध धर्म दर्शनको एउटा ऐतिहासिक ज्योतिपुञ्ज विश्व शान्ति एवं मानव कल्याणमा समर्पित गुरु पद्मसम्भवको वंशजका 8 चिनिया लामा भूपति वज्र लामा अहिले अनन्त प्रज्ञा र अनन्त करुणाको मुहान र यस मुहानकै संरक्षक ऐतिहासिक विरासतको यो निरन्तरता नेपाल र विश्वको धार्मिक सांस्कृतिक र सामाजिक सम्बन्धको अटुट वंश परम्परा एउटा जिउँदो इतिहास विश्व शान्ति एवं मानव कल्याणकै लागि धरती अवतरित
समग्र प्राणीका भलाइका लागि विश्व शान्ति अभियानमा निरन्तर अटुट विरासतकै विस्तार अशान्ति र युद्ध सधैं हाम्रो मनभित्र